Sponsored by VS Nicketan College, committed for excellence in education. CD washing machine. Accuracy, balance, credibility. Yuho ABC News. Ma Sharoda Thapa. Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौ र समाचार दिन्छौ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तात अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। शुरू गरौ हट न्यूजबाट। संघीय गठबन्धन सहभागी नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको सर्वदलीय बैठकमा वर्तमान राजनीतिक समस्या समाधान बारेको छलफल हुन सकेन। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकमा आन्दोलनरत संघीय गठबन्धनको मागलाई सम्बोधन गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भएको थियो। सर्वदलीय बैठकमा आन्दोलनरत संघीय गठबन्धन अनुपस्थित भएपछि बैठक बिना निष्कर्ष सकिएको हो। बैठकपछि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका नेता महेश आचार्यले आन्दोलनरत मधेसी मोर्चालाई फकाएर वार्तामा ल्याउनु पर्ने र संविधानको कार्यान्वयनलाई केन्द्र बिन्दु बनाएर परिणाममुखी वार्ता गर्न सरकारलाई सुझाव दिएको बताउनुभयो। त्यसै गरी माओवादी केन्द्रका नेता रामबहादुर थापा बादलले आन्दोलनरत संघीय गठबन्धनको मागलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ डाकिएको बैठकमा आन्दोलनरत गठबन्धन नै अनुपस्थित भएकोले पुनः परिणाममुखी वार्ता गर्न सरकारलाई सुझाएको जानकारी दिनुभयो। नेता बादलले संविधान कार्यान्वयनको लागि आन्दोलनरत पक्षसँग निर्णायक वार्ता गरेर समस्या समाधान गर्नुपर्ने बताउनुभयो। त्यसै गरी सत्तारूढ दल नेकपा एमालेका नेता तथा कानून मन्त्री अग्नि खरेलले आन्दोलनरत दलको सहमतिमा नै प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक बोलाउनु भएको भए तापनि अन्तिममा आएर आन्दोलनरत दल संघीय गठबन्धन अनुपस्थित भएकोले कुनै निर्णय नभएको जानकारी दिनुभयो। बैठकले आन्दोलनरत दलको मागलाई वार्ता र संवादबाट नै किनारा लगाउनु पर्ने भन्दै वार्ता र संवादको ढोका खुला राख्ने, औपचारिक र अनौपचारिक वार्ता र संवादलाई खुला राख्ने निर्णय गरेको बताउनुभयो। सरकारले आफूहरूलाई बैठकमा सहभागी हुन औपचारिक निम्तो नदिएको आन्दोलनरत मधेस केन्द्रित दलहरूको भनाई छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले पार्टीले बहुपदीय पद्धति अपनाएपछि पार्टीभित्रका नेताहरू गुट उपगुटमा लागेको दावी गर्नुभएको छ। मदन भण्डारी अध्ययन केन्द्रले गरेको 2 दिने कार्यशाला गोष्ठीमा बोल्दै वरिष्ठ नेता खनालले पार्टीले बहुपदीय पद्धति अपनाएपछि पार्टीभित्र गुट उपगुट बढेको दावी गर्नुभयो। पार्टीले 8 महाधिवेशनपछि कार्यकर्ताहरूको भावना समेट्न भन्दै बहुपदीय पद्धतिमा गए पनि बहुपदीय अभ्यास नै नेताहरूको गुट बनाउने माध्यम बनेको आरोप लगाउनुभयो। उहाँले नेताहरूले आफ्नो राजनीतिक छवि मजबुत बनाउने नाममा कुनै शीर्ष नेतासँग नजिक हुनुपर्ने बाध्यता रहेकोले पार्टीभित्र गुटबन्दीले ठाउँ पाएको बताउनुभयो। कार्यक्रममा एमाले नेता माधव कुमार नेपालले पार्टी नेतृत्वले सत्ता र शक्तिको दुरुपयोग गर्दै पार्टीलाई मनोमानी तवरले अघि बढाएको भन्दै त्यसप्रति आपत्ति रहेको बताउनुभयो। नेपालले महाधिवेशन प्रतिनिधि भइसकेका आफ्ना जिल्लाका पार्टी प्रतिनिधिहरूको समेत नाम फेरबदल गर्न थालेको भन्दै नेतृत्वलाई आफ्नो गल्ती समयमा नै सुधार्न आग्रह गर्नुभयो। पार्टी नेतृत्व महाधिवेशनको कार्यदिशा भन्दा फरक तरिकाले अगाडि बढिरहेको भन्दै यसले पार्टीभित्र गम्भीर समस्या देखा पर्ने बताउनुभयो। मदन आश्रित स्मृति दिवसको सन्दर्भमा अध्ययन केन्द्रले पार्टीका कार्यकर्ताहरूलाई संविधान कार्यान्वयन, राष्ट्र र पार्टी निर्माणका विषयमा जानकारी दिन कार्यशाला गरेको हो। कार्यशाला बुधबारसम्म चल्नेछ। नेपाल सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले सरकारले माग सम्बोधन नगरेकोले वार्तामा बस्नुको कुनै औचित्य नभएको बताउनु भएको छ। राजधानीमा भएको कार्यक्रममा अध्यक्ष महतोले आफ्नो मागप्रति सरकार लचिलो नभएकोले सरकारले बोलाएको वार्तामा नगएको बताउनुभयो। उहाँले मधेस आन्दोलनको क्रममा मृत्यु भएकालाई शहीद घोषणा, शहीद परिवार क्षतिपूर्ति, घाइतेको उपचार, झुटो मुद्दा फिर्ता, धरपकड बन्द र आफूहरूले पेश गरेको 11 बुँदे मागमा सरकारले सुनवाई
नगरेकोले वार्तामा नगएको बताउनुभयो। अध्यक्ष महतोले 36 पटक उपलब्धि विहीन वार्ता भइसकेकोले यथास्थितिमा हुने वार्ताप्रति विश्वास नभएको बताउनुभयो। उहाँले प्रमुख दलहरूले आफूहरूले उठाएको मागमा संविधान संशोधन गरे पनि आफूहरूसँग कुनै छलफल नै नगरी आन्दोलन कमजोर बनाउने नियत मात्र भएको बताउनुभयो। झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुर मधेसकै क्षेत्र भएकोले त्यो कुनै पनि हालतमा मधेसमा रहने दावी गर्दै महतोले त्यस क्षेत्रका सबै समुदायका जनता मिलेर बसेको बताउनुभयो। उद्योग मन्त्री सोमप्रसाद पाण्डेले जनताको चाहना अनुरूप आर्थिक समृद्धिको बाटोमा अघि बढ्नुपर्ने बताउनु भएको छ। राजधानीमा भएको कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले मुलुकको आर्थिक समृद्धिमा सरकार अघि बढिसकेको दावी गर्नुभयो। उहाँले आर्थिक समृद्धिका लागि खनिज पदार्थको खोजी, अन्वेषण, अध्ययनमा सरकार लागेको बताउनुभयो। उहाँले जलस्रोतको धनी नेपालले जलस्रोतको प्रयोग बढाउनु आवश्यक रहेको बताउनुभयो। उहाँले सरकार दैलेखमा पेट्रोलको अध्ययन र अन्वेषण गरिरहेको जानकारी समेत दिनु मन्त्री पाण्डेले नेपालको 10 ठाउँमा पेट्रोलको खानी भेटेको पुष्टि दावी गर्दै अबको 3 वर्षभित्र प्रारम्भिक अध्ययन गरिसक्ने बताउनुभयो। उहाँले नेपालको 3 ठाउँमा ग्यासको सम्भावना रहेको भन्दै 20,000 घरले 50 वर्षसम्म उपयोग गर्न पाउने दावी गर्नुभयो। सरकार नेपालमा रहेको खनिज पदार्थको प्रारम्भिक अध्ययनमा लागेको जानकारी समेत उहाँले दिनुभयो। मन्त्री पाण्डेले आगामी 2 वर्षभित्र नेपाल लोड सेडिङ मुक्त मुलुक बन्ने दावी समेत गर्नुभएको छ। ट्राफिक प्रहरीले नियम मिस्ने यातायातका साधनलाई लिँदै आएको जरिवाना शुल्कमा वृद्धि गरेको भन्दै यातायात सम्बद्ध मजदूरहरू आन्दोलित भएका छन्। मंगलबार बिहान यातायात सम्बद्ध मजदूरहरूले संयुक्त आन्दोलन थालनी गरेका हुन्। उनीहरूले मंगलबार राजधानीको शान्ति बाटिकामा भेला भएर ट्राफिक प्रहरीले गरेको जरिवाना वृद्धिको आलोचना गर्दै तत्काल घटाउन माग गरे। कार्यक्रममा बोल्दै अखिल नेपाल क्रान्तिकारी मजदूर संघका अध्यक्ष संगम लिम्बुले यातायात व्यवसायी, मजदूर र सम्बद्ध पक्षसँग आवश्यक परामर्श नै नगरी गरिएको शुल्क वृद्धि तत्कालै घटाउन माग गर्नुभयो। त्यस्तै नेपाल यातायात मजदूर संगठनका महासचिव भीम ज्वाला राईले विभिन्न यातायात मजदूर संगठन सामूहिक रूपमा जरिवाना शुल्क बढाउने पछिल्लो निर्णयको विरोधमा सड़कमा आएको जिकिर गर्नुभयो। शुल्क वृद्धिको विरोधमा यातायात मजदूरहरूले संयुक्त आन्दोलन मूल समिति नै गठन गरेर विरोधका कार्यक्रम शुरू गरेको बताएका छन्। आफ्नो माग पूरा नभएसम्म विभिन्न दबावमूलक कार्यक्रम जारी रहने सम्बद्ध मजदूरहरूले बताएका छन्। प्रमुख सत्ता साझेदार दल नेकपा, एमाले र माओवादीले सत्ता टिकाई राख्ने योजनामा लागि परेका छन्। दुई दल बीच गठबन्धन बलियो पार्न वैशाख 23 गते भएको 9 बुधे सम्झौता अनुकूल ऐनलाई संशोधन गरेर सत्ता थप बलियो बनाउने पक्षमा लागेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पको विषयमा वैशाख 3 साता दलहरूको बीचमा छलफल भइरहँदा एमाले माओवादी बीच सत्ता टिकाउने महत्वपूर्ण सम्झौता भएको थियो। सम्झौता कार्यान्वयनका लागि ऐन संशोधन प्रक्रिया 15 दिनभित्र सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्ति छानबिन सम्बन्धी ऐन 2072 संशोधन विधेयक मस्यौदा अघि बढाउने सहमति भएको थियो। कानून मन्त्रालयले सत्य निरूपण सम्बन्धी ऐन 2072 संशोधन गरी गृह मन्त्रालय पठाइसकेको छ। गृह मन्त्रालयको सुझाव समावेश गरी कानून मन्त्रालयले ऐनलाई मन्त्री परिषदबाट सहमति जनाएपछि संशोधन प्रस्ताव संसदमा पेश भई पारित गर्ने तयारी छ। सरकारले यो ऐन संशोधन प्रक्रियाको तयारी अन्तिम चरणमा पुगेको सरकारमा सहभागी दलका नेताको भनाइ छ। नेपाल सरकारको सम्बन्धित मन्त्रालयले त्यसलाई एउटा प्रस्ताव बनाएर ड्राफ्टको रूपमा सदनमा पेश गरिँदैछ भन्ने कुरा हामीले पनि थाहा पाएका छौँ। मलाई लाग्छ शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि वृहत शान्ति सम्झौतामा जे विषयवस्तु उल्लेख भएको थियो त्यो वृहत शान्ति सम्झौतामा उल्लेख भएको विषयका आधारमा यसलाई अगाडि बढाउनको लागि यो प्रस्ताव चाहिँ ल्याउने भनेर हामीले बारम्बार जोड गरिरहेका छौँ। कानुन मन्त्रालयले भने संशोधन नबुझेका आधारमा नभएको टिप्पणी गरेको छ। कानुन संशोधन, सर्वोच्चको आदेश, सत्य निरूपण आयोगले पठाएको टिप्पणी र विस्तृत शान्ति सम्झौता अनुरूप हुने मन्त्रालयले जनाएको छ। सबै पक्षको भावना र मर्मलाई समेटेको विस्तृत कानुन संशोधन केही दिनमै संसदमा पुग्ने मन्त्रालयले जनाएको छ। संशोधन क्रममा आयोग र पीडितका सुझावलाई समेत ध्यान दिइनेछ।
माओवादी नेता तथा कार्यकर्ता का नाम में द्वंद्वकालीन मुद्दा का घटनालाई लिएर विभिन्न अदालतबाट फैसला आउन थालेपछि सरकारले माफी सम्बन्धी ऐन निर्माण गर्न चासो देखाएको हो। दलहरूले राजनीतिक उद्देश्यका लागि भएको युद्धका घटना भन्दै छानबिनपछि मात्र टुङ्गो लाग्ने बताउँदै आएका छन्। सरकारले द्वन्द्वकालमा मानवाधिकार उल्लङ्घनमा संलग्न रहेका नेताका मुद्दा फिर्ता वा माफी मिनाहा गराउन यस्तो कानून निर्माण गर्ने तयारी गरेको हो। सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग उजुरी माग गर्ने चरणमा रहँदा दलहरूले तत्काल हस्तक्षेप गर्ने गरी नौ बुधे सहमति गरेका थिए। द्वन्द्वकालीन घटना उछालेर फसाउन खोजिएको निष्कर्ष निकालेको माओवादीले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनमा संशोधन हुनुपर्ने र द्वन्द्वकालका सबै घटना आयोग मार्फत नै समाधान गर्नुपर्ने विषय उठाउँदै आएको छ। खास गरेर दुईटा आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग जो बने, तिनीहरूका कार्यक्षेत्रमा सबै शान्ति प्रक्रियाका विषयवस्तुहरू ल्याउनको लागि भनेर त्यहाँ भएका जति पनि मुद्दाहरू छन् ती सबै त्यहाँ ल्याउने र त्यहीँबाट मात्रै छानबिन गरेर अगाडि बढ्नुपर्छ भनेर यो विषयवस्तु अगाडि बढाइएको छ। माओवादीले कानुन संशोधन र सजाय माफी मिनाहा सम्बन्धी नयाँ ऐन निर्माणको काम सँगसँगै अगाडि बढेको जनाएको छ। द्वन्द्वकालका मुद्दा सम्बोधन गर्न दलहरूको सहमति अनुसार ऐन संशोधनको प्रक्रिया अघि बढ्न लागेको बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका लागि बनाइएको ऐनका केही प्रावधानलाई सर्वोच्च अदालतले समेत बदर गरेको छ। सर्वोच्चको निर्णयपछि अस्पष्ट रहेका ऐनका विषय समेत उल्लेख गरेर सत्य निरूपण आयोगले ऐन संशोधनको आठमुदे सुझाव कानुन मन्त्रालय पठाएको थियो। ऐनमा रहेका कतिपय व्यवस्था दोहोरो अर्थ लाग्ने र जघन्य अपराधमा अस्पष्ट रहेको भन्दै संशोधन गर्ने भनिएको थियो। 2052 फागुन 1 गतेदेखि 2062 सालसम्म चलेको द्वन्द्वका समयमा भएका मानवाधिकार हननका दोषीलाई सजाय गर्न र समाजमा मेलमिलाप कायम गर्न आयोग गठन भएको थियो। सरकारले मानवाधिकार उल्लङ्घन सम्बन्धी छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको खोजी गर्न बेपत्ता छानबिन आयोग गठन गरेको छ। आयोगले स्थानीय शान्ति समिति मार्फत यति बेला देशभरबाट उजुरी माग गरी अध्ययन सुरु गरेको छ। मुलुकमा जनयुद्धको जगबाट गणतान्त्रिक संविधान निर्माण भई कार्यान्वयनको पक्षमा अघि बढ्न थालिसक्दा पनि सरकारको उदासीनता दलहरूको कमजोरीका कारण अहिलेसम्म शान्ति प्रक्रियाका बाँकी काम पूरा हुन सकेका छैनन्। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर इमन पौड्याल, काठमाडौँ। Hot News Express। नेपालमा भारतीय जाली नोटको कारोबार गर्ने गिरोह सक्रिय छ। बेला बेलामा प्रहरी अपरेशनमा ती गिरोहहरू समातिने पनि गरेका छन्। प्रहरीले केही दिन अघि ठूलै सफलता हात पारेको छ नक्कली नोटको कारोबारमा संलग्न गिरोहलाई रङ्गे हात समातेर। अचम्मको कुरा त के छ भने गिरोहको नाइके पाकिस्तानी महिला थिइन्। जब प्रहरीले गोप्य अनुसन्धान सुरु गर्यो तब थप 7 प्रहरी फन्दामा परे। नेपाल प्रहरीले यसलाई अहिलेसम्मकै ठूलो सफलता मानेको छ। Hot News Express। मंगलबार महानगरीय प्रहरी कार्यालय राणी पोखरीले पत्रकार सम्मेलन गरी पाकिस्तानी एक महिला सहित जाली नोटको कारोबार गर्ने 8 सार्वजनिक गरेको छ। नक्कली भारतीय मुद्रा र अमेरिकन डलरको कारोबार गर्ने पाकिस्तानी महिला सहित 8 महानगरीय प्रहरी कार्यालयले मंगलबार सार्वजनिक गरेको हो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीले पत्रकार सम्मेलन गरी 19,87,000 बराबरको जाली भारतीय नोट तथा 19,500 बराबरको जाली अमेरिकन डलर सहित पाकिस्तानी महिलाको गिरोहलाई प्रहरीले सार्वजनिक गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय वृत्त महाराजगञ्जबाट भारतीय तरकारी व्यापारीले नक्कली नोटबाट ठगिएको सूचना प्रहरीमा दिएपछिको अपरेसन टोलीले जाली भारतीय रुपैयाँलाई सक्कली भनी सटही गरिरहेको अवस्थामा 3,22,500 बराबर जाली भारतीय रुपियाँ सहित 2 महाराजगञ्ज क्षेत्रबाट पक्राउ गरेको हो। यस्तै संलग्न अरू 5 उनीहरूको अस्थायी ठेगाना काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। भारतीय तरकारी व्यापारीले भारत फर्कने बेलामा मुद्रा सटही गर्दा नक्कली नोटले झुक्क्याएको भन्दै उजुरी दिएपछि प्रहरीले अनुसन्धानबाट कारोबार गर्ने गिरोहलाई समात्न सफल भएको दावी गरेको छ।
जेनुन भनेर जेनुन आइसी भनेर चाहिँ साटेको छ जसले यहाँ चाहिँ भारतीय मुद्दा मान्छेहरू जस्तो अहिले पनि यसको केसको उठान चाहिँ एउटा तरकारी व्यापारीबाट भारतीय तरकारी व्यापारीबाट चाहिँ उठान भएको छ. उसले पैसा साट्यो घर जानु परेको थियो उसलाई घर जाने बेलामा चाहिँ उसले पैसा साट्यो पैसा आइसक्यो चाहिँ 1500 चाहिँ साट्ने बेलामा अनि उसले पछि आइडेन्टिफाई गर्यो कि मैले साटेको पैसा त चाहिँ नक्कली रहेछ भन्ने कुरा पनि थाहा भएपछि त्यसपछि प्रहरीको चाहिँ सँगको समन्वयमा यो केसको चाहिँ उठान भयो. त्यसरी सधैँ नेपाली बाटो भएर पाकिस्तानबाट भारत पुग्ने नक्कली भारतीय मुद्रा नेपालमा पनि कारोबार हुने भएकाले अभियुक्तले नेपाललाई मध्यमार्गी बाटो अपनाउँदै आएको प्रहरी अनुसन्धानले खुलाएको छ. प्रहरी प्रधान कार्यालय विशेष ब्युरोको थप अनुसन्धान र सूचनाका आधारमा जाली नोटको कारोबारमा संलग्न 5 जनालाई 16,54,500 जाली भारूसहित पक्राउ गरेको प्रहरीले जनाएको छ. भारतीय रुपियाँ कारोबारमा भारतीय बजारलाई निशाना बनाएर ससाना व्यापारीको माध्यमबाट भारत पुर्याउने उद्देश्यले अभियुक्तहरूले काम गर्दै आएको प्रहरीको दावी छ. खर्च गर्ने भन्ने होइन, यो आइसी त नेपालको टार्गेट हुनै सक्दैन किनभने आइसीको कारोबार त यो भित्रभित्र इन्डियन जुन व्यापारीसँग मात्रै यो जाने कुरा हो. यो नेपालको बजारमा यो चाहिँ चल्दैन, खास गरी ओपनली चाहिँ चल्दैन. अब हुनसक्छ डलर चाहिँ नेपालमा पनि चल्छ, डलर त नेपालमा पनि चलिहाल्छ, त्यसैले यो त बाहिर उतै नै जाने हो व्यापारी मार्फत. यो सानो सानोमा गरेर पनि अब मान्छेहरूले त वितरण भइसकेपछि त अब गर्छ नि त. ठुलो भयो भने ठुलो व्यापारीसँग जाने भयो, सानो भयो भने अब सानोसँग पनि जाने भयो. जस्तो भनौँ न अब सानो सानो व्यापारीले त थोरै पनि बनाउन सक्ने भयो भने एकै ठाउँ त धेरै भइसक्यो त्यो वितरण गर्ने त हुन्छ. त्यसैले अब यो हुन त यसको त मार्केट त इन्डिया नै हो, आइसीको मार्केट त इन्डिया नै हो. उनीहरूले भारतीय नागरिकहरू भारत फर्कने बेलामा सानो नोट धेरै बोक्न झन्झट हुनाले ठुलो 500 र 1000 को नक्कली नोट बिक्री गर्ने गरेको अनुसन्धानमा खुलेको प्रहरीको दावी छ. 500 र 1000 यहाँको मार्केटमा जस्तो इन्डियनहरूले यहाँ काम गर्ने भए पनि उनीहरूले पनि 500 1000 नै लिन्थे. त्यस कारणले यसको मार्केट के थियो भने सिधै चाहिँ बोर्डरमा गएर बोर्डर मार्फत चाहिँ उसले गएर हुन्छ. 500 1000 जब यहाँ चाहिँ यहाँ पनि लिगल भएपछि अब उनीहरूले चाहिँ यहाँको जुन अनि यो हिसाबबाट मचिरहेको छ, विशेष गरी भारतीय मूलका मान्छेहरू जो यहाँ बसेका छन् काम गर्न बसेका छन् ती काम गर्न बसेका मान्छेहरूले पैसा यहाँ नेपाली पैसा कमाइसकेपछि घर जाने बेलामा त साट्नु पऱ्यो होइन. त्यो हिसाबले बेसिकल्ली त्यता फोकस भएको छ र भोलि चाहिँ सरसक्यो अर्को पनि के हुनसक्छ भने त्यसको नेपालीहरूलाई कुनै चाहिँ पैसा चाहियो उपचार डेली उपचार गर्न जानु पऱ्यो अथवा चाहिँ कुनै चाहिँ हिसाबले चाहिँ पढ्न जानु पऱ्यो भने अब 100-100 को पैसा पाउँदाखेरि त चाहिँ ठुलो हुने भयो. त्यस कारणले 500 1000 त्यो हिसाबले पनि चाहिँ पेस गर्न सक्ने अवस्था. नक्कली नोटको कारोबार गरेर पक्राउ पर्नेमा जिरी साथ दोलखा घर भई हाल धुम्बाराई बस्ने मिरा जिरेल, कपनका सुमन मल्ल, सप्तरी जिल्ला मलहनमाका तारणी प्रसाद ठाकुर रहेका छन्. यस्तै भारतको बिहार घर भई हाल सिराहासाथ मई सोथा बस्ने विभिन्न 5 नाम रहेका बैजनाथ गुप्ता, रूपन्देहीका विजयराज शर्मा, गुल्मीका सनत प्रधान तथा सिलगढी 2 डोटीका अमृतमान श्रेष्ठ रहेका छन्. पक्राउ पर्ने 5 नामले चिनिने बैद्यनाथ गुप्तालाई सिराहाबाट प्रहरले पक्राउ गरेको हो भने बाँकीलाई काठमाडौँका विभिन्न स्थानमा प्रहरले पक्राउ गरेको हो. प्रहरले मिरा जिरेलबाट भारू 2 लाख, समन मल्लबाट 1,32,500, मुख्य योजनाकार बैजनाथ गुप्ताबाट 1,500 बराबरको नक्कली भारतीय नोट, विजयराज शर्माबाट 5,88,000, गुल्मीका सनत प्रधानबाट 10 लाख तथा अमृतमान श्रेष्ठबाट 65,000 बराबरको भारतीय रुपियाँ पक्राउ गरेको हो. पक्राउ परेका मध्ये 5 उपनाम रहेका बैद्यनाथ गुप्ता 2052 सालदेखि 2067 सालसम्म केन्द्रीय कारागारमा लागु औषध मुद्दामा थुनामा रहेको र अर्का विजयराज शर्मा लागु औषधमा नै 2058 सालदेखि 67 सालसम्म नक्खु कारागारमा रहेको प्रहरीले जनाएको छ. यस्तै अर्की पक्राउ पर्नेमा पाकिस्तानकी नागरिक सामा नाजलाई प्रहरले जेठ 8 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गोल्डेन गेट सिनामङ्गलबाट पक्राउ गरी खान तलासी गर्दा उनको साथबाट 19,500 जाली अमेरिकन डलर तथा 36 लाख जाली भारतीय रुपियाँ बरामद गरेको थियो. पाकिस्तानी नागरिक समानाज कराँचीबाट दोहाउँदै कतार एयरवेजबाट काठमाडौँ आउँदा पक्राउ परिएकी हुन्. प्रहरले 19,500 बराबरको ठुलो परिणाममा नक्कली अमेरिकी डलर नेपालमा पहिलो पटक बरामद भएको दावी समेत गरेको छ. नेपाललाई माध्यम बनाएर हुने सबै खाले गतिविधिलाई नियाल्न नेपालको सुरक्षा संयन्त्रले अझै चलाखीपूर्वक सतर्कता अपनाउन जरुरी छ. क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर सुमन चापागाई काठमाडौँ.
Hot News Express. एमाले नेतृत्वको सरकारले लोकप्रिय बजेट ल्याउने तयारीलाई तीव्र रूप दिएको छ। संविधान जारी भइसकेको अवस्थामा र मुलुक स्थानीय निकायको चुनावमा जाने तयारीमा रहेको अवस्थामा लोकप्रिय बजेट ल्याउन प्रधानमन्त्री नै सक्रिय भएर लागेका छन्, जसले गर्दा पनि बजेट महत्वाकांक्षी हुने र सिलिङ बढ्ने अनुमान गर्न गाह्रो पर्दैन। बजेट सार्वजनिक हुन अब चार दिन मात्रै बाँकी छ। बजेट सार्वजनिक हुने दिन नजिकै जाँदा अर्थमन्त्री मात्रै होइन प्रधानमन्त्रीको समेत सक्रियता बढेको छ। बजेटमा कस्ता विषयलाई समावेश गर्ने भन्नेमा निकै जोडतोडका साथ प्रधानमन्त्री र अर्थमन्त्री लागेका छन्। प्रधानमन्त्रीले विशेष टोली नै बनाएर एमाले पपुलिस्ट हुने खालका कार्यक्रम समावेश गर्न अर्थमन्त्रीलाई निर्देशन दिएका छन्। उनले दीर्घकालीन भन्दा पनि अल्पकालीन योजनालाई बजेटमा प्राथमिकतामा राख्न दबाब दिइरहेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। आगामी आर्थिक वर्ष 2073-74 को बजेटमा जनतासँग सिधा सम्बन्ध राख्ने बेरोजगार भत्ता, वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ जस्ता योजनाहरूले बढी प्राथमिकता पाउने देखिएको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने शीर्षकमा प्रत्येक गाउँ विकास समितिलाई 1 करोडसम्म बजेट उपलब्ध गराउने तयारी भएको छ। त्यसै गरी नगरपालिकाहरूलाई 3 करोड, उपमहानगरपालिकाहरूलाई 5 करोड र महानगरपालिकालाई 7 करोड विकास बजेट दिने तयारी अर्थ मन्त्रालयले गरेको छ। सरकारले नेपालको पहिलो महिला राष्ट्रपतिको नाममा प्रसूति स्वास्थ्यसँग सम्बन्धित विषय समेटेर जनप्रिय बजेट ल्याउने तयारी पनि गरेको छ। यस्तै पूर्व कम्युनिस्ट नेताहरूको नाम जोडेर जलविद्युत र कृषि क्षेत्र, शिक्षा र पूर्वाधार विकास गरी कुल 6 वटा क्षेत्रमा सरकारले जनप्रिय कार्यक्रम सार्वजनिक गर्न लागेको छ। प्रमाणपत्रलाई धरौटी राखेर बेरोजगारहरूलाई ऋण दिने समेत तयारी पनि सरकारले गरेको छ। बजेट मार्फत उत्तर नाका जोड्ने सडकलाई प्राथमिकतामा राख्दै चीनसँग नयाँ मार्गको सम्भाव्यता अध्ययन पनि प्राथमिकतामा पर्दैछ। भूकम्पपछिको पुनर्निर्माण शीर्षकमा 8 खर्ब 25 अर्ब सडक पूर्वाधार विकासको लागि 55 अर्ब 20 करोड बराबरको रकम बजेटमा समेट्ने तयारी सरकारले गरेको छ। त्यसो त बजेट ल्याउनु पूर्व हरेक वर्ष पूर्व अर्थमन्त्री तथा विज्ञहरूसँग छलफल गर्ने प्रचलन छ। तर बजेट आउन मात्रै 4 दिन बाँकी रहँदा समेत सरकारले यस विषयमा कुनै चासो दिएको छैन। यसबाट प्रष्ट हुन्छ कि सरकार आफै र आफ्नैलाई पोस्ने खालको लोकप्रिय बजेट ल्याउने तयारीमा लागेको छ भन्ने कुरा। पूर्व अर्थमन्त्री र विज्ञहरूले सरकारले विगतको प्रचलन तोड्न लागेको भन्दै असन्तुष्टि जनाएका छन्। पपुलिस्ट बजेटको आलोचना हुने डरले सरकारले आफूहरूसँग छलफल नगरेको उनीहरूको बुझाइ छ। तर अर्थ मन्त्रालयका सल्लाहकार डाक्टर गोविन्द नेपालले सरकारले पपुलिस्ट नभई पपुलर हुने बजेट ल्याउने तयारी थालेको दावी गरेका छन्। आगामी बजेट सबै तह र तबकालाई छुने गरी मुलुकको क्षमता र आवश्यकतामा आधारित हुने उनको जिकिर छ। बढ्दो मुद्रास्फीति र आन्तरिक उत्पादनको अवस्थामा राज्यले खर्च विस्तार गर्नुपर्ने भए पनि खर्च धेरै गर्दा मूल्यवृद्धि हुने सम्भावना, पूर्वाधारमा धेरै लगानी गर्दा आयात बढ्ने, राजस्व वृद्धि र खर्च घटाउने चुनौती रहने, वैदेशिक सहायता पुनर्निर्माणमा केन्द्रित रहेको, कच्चा पदार्थमा छुट र निर्यातमा अनुदान दिनुपर्ने अवस्थामा सन्तुलित बजेट ल्याउनु चुनौतीपूर्ण रहेको नेपालले बताए। तपाईँको अहिलेका मागहरू, माग पक्षहरूको विचार गर्नु, हामी चाहिँ के भन्दाखेरि खर्चको निम्ति के कस्तो माग छ त भन्दाखेरि खर्च गर्न किन परिराखेको छ। भर्खरै कर्मचारी साथीहरूको तर्कपूर्ण तपाईँको राज्यले खास गरेर तलब सुविधाहरू किन बढाउनु पर्छ भन्ने तर्कपूर्ण अभिव्यक्तिहरू चाहिँ हामी सुन्यौँ। त्यसै गरी उद्योगी व्यवसायीहरूले आजको यो चाहिँ अवस्थामा किन तपाईँको त राज्यले लिने जुन कर भन्सार आदिहरूमा छुट किन आवश्यक छ, राज्यले किन अनुदान दिन आवश्यक छ, राज्यले किन सहयोग गर्न आवश्यक छ भन्ने उहाँहरूका पनि तर्कपूर्ण अभिव्यक्तिहरू हामीले सुनिराखेका छौँ, जुन नाजायज भन्ने कर्मचारीको तलब वृद्धि हुने, कृषि उत्पादन वृद्धिका लागि धेरै खाले योजनाहरू आउने तथा संसद विकास कोषको रकम बढ्ने, एक घर एक रोजगारी दिन सक्ने स्थिति नरहे पनि स्वरोजगारका लागि सहज रूपमा ऋण उपलब्ध गराउने योजनाहरू बजेटमा समावेश गर्ने उनले जानकारी दिए। जनताको निम्ति र यो मुलुकको समृद्धिको निम्ति उपयुक्त बजेट ल्याउन प्रयत्नमा छौँ र यो एउटा यो पपुलिस्ट बजेट हामी बनाउन खोजेका छौँ, पपुलर बजेट होस् भन्ने इच्छा छ। यसपटक सरकारले योजना आयोगले पठाएको 9 खर्ब 9 अर्बको बजेट सिलिङमा पुनर्निर्माण तथा संविधान कार्यान्वयनको शीर्षकमा केही रकम नपुग्ने भएपछि झन्डै 30 अर्ब बराबरको रकम थप बढाएर
बजेट ल्याउने तयारी गरेको छ। एकातिर बजेटको आकार ठूलो भएको भन्दै चिन्ता व्यक्त हुने र अर्कोतर्फ जनचाहना भन्दा पनि बढी लोकप्रिय हुने खालको बजेट ल्याउने कसरतमा सरकार लाग्नुले बजेट कार्यान्वयनमा पनि शंका गर्ने ठाउँ उब्जिएको छ। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबीसी रिपोर्टर बीपी पोखरेल काठमाडौँ। Hot News Express। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौ, समाचार मात्र दिन्छौ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्यूज सँगै रहनुहोला। नमस्कार। CGE washing machine.